संवैधानिक कुराहरू, प्रशासनिक कुराहरू छँदैछ। सँगसँगै हामी एकअर्काको एकतामा चाहिने जति कुराहरू छ बाइबलीय, त्यसलाई पनि हामी इच्छा यही छ कि असल गरेर नै तिमीले मूर्ख मानिसहरूलाई को अज्ञानतालाई छुट्याएको छ। अनि बाइबलले देखाएको बाटो छ, अनि यहाँ स्पष्टमा भनेको छ। अनि यसलाई हामीले अन्तमा म यो कुरा राख्न चाहन्छु। एउटा त मेन्टल टर्चर छँदैछ, फिजिकल टर्चर पनि आयो। अर्को त अब हामी भित्रबाट पनि आउँछ, त्यो चाहिँ हो झुटा शिक्षाको कुराहरू पनि आउँछ, बनावटी शिक्षाहरू हुन्छ। बाइबलको अनुवाद आफ्नै प्रकारले हुन्छ। सायद यो प्लेटफर्मले यो क्षेत्रमा पनि हामी सहायता पुर्याउन सक्छौँ। एउटा ब्यालेन्स टिचिङमा हामी मण्डललाई एक बनाउन सक्छौँ। अनि सँगसँगै अब यो संस्था जो बनिएको छ, जसमाथि ठुलो जिम्मेवारी आए र हामीले आत्मिक एकतालाई जोड दिँदै गर्दा होसियारी पनि गर्नुपर्छ कतिवटा क्षेत्रमा। अनि यो जो प्लेटफर्म छ, यो चाहिँ कसैले राजनीतिक गेम खेल्ने प्लेटफर्म चाहिँ हुनु हुँदैन। कसैको राजनीतिक फाइदाको लागि चाहिँ हुनु हुँदैन। यस राजनीतिक नराम्रो कुरा होइन, राजको नीति हो। राज्यलाई कसरी चलाउनु पर्ने पोलिसी बनाउने कुरा हो। तर अब राजनीतिको जुन चाहिँ खेलवाडहरू देशमा छ, त्यसले हामीलाई अलिकति टाढो। राजनीतिक नराम्रो कुरा होइन, राजनीतिको लागि प्रार्थना पनि गर्छौँ। असल विवेक, असल राम्रो नीतिहरू बनिकन देश सञ्चालन। तर कसैले यसलाई यो प्लेटफर्मलाई फाइदा चाहिँ उठाउन नहोस्। हामी त्यो कुरोलाई चाहिँ एकदम होसियारीसँग पक्रेर राखौँ। कुनै विशेष व्यक्ति पास्टर सामने होसियारीसँग सचेत भएर पाउलले दुईटा कुरा खुब जोड दिनुहुन्छ शिक्षामा, एउटा विजडम र अन्डरस्ट्यान्डिङ। यो दुईटा कुरालाई पक्रेर अघि बढौँ। निश्चित रूपमा प्रभु हामीसँग हुनुहुन्छ अनि प्रभुको शक्तिले हामीलाई सामर्थ्य तुल्याउँछ। अनि अहिलेको वर्तमान परिस्थिति जो मण्डलीमा चाप आउँदैछ, त्यसलाई हामी संवैधानिक प्रकारले परमेश्वरको वचनको सामर्थ्यमा भरपूर आशिष दियो। थ्याङ्क यू। हाम्रो आदरणीय पास्टर बाबुलाई धेरै हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रो जुन आजको दिनमा जुन सङ्गठन भनौँ, जुन अफिसियली डिक्लेरेसन हुन गइरहेको छ, अनि यसको लागि आज यो सङ्गठनको लागि, सङ्गठन समिति कमिटीको लागि हामीले अफिसियल समितिको नाम यस प्रकार छ। अनि म उहाँहरूलाई यो बेला सायद अगाडि उभिनुपर्छ होला कि पछाडि थाहा छैन, आइकन खडा भइदिनुहोस्। यो समितिको प्रेसिडेन्ट चाहिँ पास्टर सुनाम काबो, चिफ प्याट्रन रेभरेन्ड सलोन जाकर, भाइस प्रेसिडेन्ट पास्टर एमके छेत्री, भाइस प्रेसिडेन्ट दोस्रो नाम छ TDS राई, रेभरेन्ड TDS राई गोरुबथानबाट। TDS राई कृपया अगाडि आइदिनुहोस्। र उहाँलाई हामी जोडसँग ताली लगाउँछौँ। तेस्रो व्यक्ति हुनुहुन्छ पास्टर अनुप रोका, उहाँ स्थानीय मण्डलीको पास्टर हुनुहुन्छ। चौथो व्यक्तित्व हुनुहुन्छ मिसेस सिनोरा नाम्चु, उहाँ पनि हाम्रो स्थानीय यहाँ क्याथोलिक कम्युनिटीको एकजना सक्रिय सदस्य हुनुहुन्छ। अनि जोइन्ट सेक्रेटरीमा हाम्रो
Pastor Ezekiel Khatri. Treasurer Mr. Sit Chiling Lepcha. धन्यवाद सर. अनि executive members-हरुमा Elder Jordan Katak, Mr. Ravi Vishwakarma, Pastor J.K. Roy, Patrons-हरुमा Reverend Dr. Santosh Paul Subba, जो अगाडि मञ्चमा हुनुहुन्छ. अनि advisors-हरुमा Mr. Paul T. So advisors-मा हुनुहुन्छ Reverend Father Paul Sibling. Actually, okay, आउनु भएन छ उहाँ. यो कमिटी मेम्बर्सहरूलाई चाहिँ अब सबैजना मिलेर प्रार्थना गरिदिनेछौँ. अनि यो प्रार्थनाको नेतृत्व चाहिँ पास्टर ड्यानियल बर्देवाले उपस्थितिको लागि कसेर राखिदिनुहोस् प्यारो. हालेलुया. ताकि यो संगठनद्वारा क्षमाको खोलाहरू बगेर आउन सकोस्. यो संगठनद्वारा प्रेमको खोला बगेर आउन सकेका होस्. हालेलुया. जसले गर्दा धेरै तिर्खाएका मण्डलीका प्रियजनहरू लगायत संसारमा बस्नेहरूलाई एउटा नुनको स्वाद दिएर प्रभु त्यो टेस्ट बोकेर प्रभु संसारमा पुग्न सकेको होस् र महिमा तपाईको हुन सकेको होस्. प्रभु म तपाईको दर्द र पीडा सहेर अगाडि जानु परिरहेको छ. आतंक बोकेर अगाडि बढिरहनु परेको छ. प्रभु यो परिस्थितिमा प्रभु परमेश्वर सरकार र मण्डलीको बीचमा उभिएर प्रभु परमेश्वर हालेलुया हारुन र मोसाले जस्तो प्रभु परमेश्वर तपाईले बोल्नु भएको दुरुस्तै सन्देश प्रभु जस्ताको तस्तै प्रस्तुत गर्न सकोस् अनि महिमा तपाईको हुन सकोस् प्यारो प्रभु. हालेलुया. यो सारा संगठनका कार्यकारिणी सबैलाई म तपाईको हातमा म समर्पण गर्छु प्रभु. अब यस संगठनद्वारा हामीहरू जति पनि छौँ हामीहरूले गर्नुपर्ने भूमिका जो थियो यति नै हो प्यारो प्रभु. यहाँदेखि उता हामी केही पनि गर्न सक्दैनौँ प्रभु. हालेलुया. चाहेर पनि हामी केही गर्न सक्दैनौँ प्रभु. हामीलाई तपाईँको हृदय दिनुहोस्. जो म सुन्छु र म देख्छु म त्यही नै म गर्छु तपाईँले भन्नुभयो. तपाईँले त्यो प्रभु परमेश्वर तपाईँले नै जिउँदो अनुकरण गरेर अब उपरान्त अगाडि बढ्दै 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 जान सकेको होस्. दिन र नम्रताको साथमा जसरी तपाईँले स्वर्गको वैभवलाई तपाईँले छोडेर आउनुभयो यहाँको त्याग र बलिदान पनि त्यस्तै हुन सकेको होस्. र जसलाई प्रभु परमेश्वर यो तराई र मैदानमा बसेको मण्डलीहरूमाथि
सोही प्रकारले तपाईँहरूको आशीर्वाद तपाईँहरूको प्रार्थना हामीलाई खाँचो छ। स्वयं परमेश्वर आउनुहुन्न, तर परमेश्वरले प्रभुको दासहरूबाट त्यो आशिष हामीमा बोल्नेछ अनि हामीमा ल्याउनेछ भन्ने विश्वास त भएकोले गर्दा आजको यो विशेष यो सभामा तपाईँहरूलाई हामीले उपस्थित ल्याउन सकेका छौँ। र विशेष गरी म तपाईँलाई के भन्न चाहन्छु भने यो जुन चाहिँ संस्था छ, यो संस्था एउटा अराजनीतिक संस्था हो। यसले राजनीतिक गतिविधिमा तपाईँहरूको जुन चाहिँ कुराहरू छ, हक र अधिकारको लागि यो संस्थाले काम गरेर भविष्यको दिनहरूमा जानेछ। अनि प्रभु येशूले यूहन्नाको 10 अध्यायमा उहाँले म ढोका भन्नुभएको छ। ढोका, उहाँ चाहिँ मन्दिरको ढोका अथवा मण्डलीको ढोका उहाँ हुनुहुन्छ भनेर भन्छ। भनेदेखि भजन सङ्ग्रह सायद 84 को 3 पदमा दाउदले भन्नुभएको छ, दुष्टहरूको पालमा बस्नुभन्दा मलाई परमेश्वरको मन्दिरको ढोके हुनु मलाई मन लाग्छ। ढोका र ढोकेको कुराहरू आएको छ। यहाँ मण्डलीमा कस्तो कुराहरू आउँदैछ त्यसको लागि तपाईँ र म सबै हामी चाहिँ ढोकेर हौँ। हामी चाहिँ ढोकेर हौँ। राजनीतिक कुरा आउँदैछ कि मण्डलीभित्र, हाम्रो संस्थाहरूभित्र राजनीतिक कुरा आउँदैछ कि नराम्रो कतिवटा कुराहरू आउँदैछ, यस्ता कुराहरूलाई रोकथाम गर्नको लागि पनि हामीले यो सङ्गठनलाई तयार गर्न कर लागेको हो। र हामी सबैजना ढोकेर हौँ। दाउदले भनेको जस्तै मलाई दुष्टको पालमा बस्नुभन्दा चाहिँ मलाई परमेश्वरको मन्दिरको ढोके हुनु मलाई मन लाग्छ। हामीले रोकथाम गर्नुपर्ने कुराहरू हाम्रो जीवनमा रहेछ। हामीले अगाडि मात्र बढ्ने होइन, तर हामी आएको कुरालाई पनि प्रोटेक्सन गर्नुपर्ने कुराहरू मण्डलीमा समाजमा भएकोले गर्दा यो कुराहरू हाम्रो अगाडि आएको छ। हितोपदेश 21:31ले भन्छ, युद्धको लागि घोडाहरू तयार छन् तर विजय चाहिँ परमेश्वरको हातमा छ। आमेन, आमेन। आज एउटा सङ्गठन यहाँ तयार भएको छ। हाम्रोमा विजय छैन तर परमेश्वरमा विजय छ। अनि यो सङ्गठनको लागि हाम्रो ट्यालेन्ट, हाम्रो पढाइ लेखाइ, हाम्रो सम्पूर्ण कुराहरू सेकेन्डरी हो। पहिलो प्राथमिकता परमेश्वरसँगको भय र डर मान्ने मान्छे चाहिन्छ हामीलाई। परमेश्वरको भयमा, परमेश्वरको डरमा जीवन जिउने मानिस चाहिँ पहिलो प्राथमिकता हामीलाई यो सङ्गठनमा चाहिन्छ। त्यसपछि मात्रै सेकेन्डरी ट्यालेन्टको कुराहरू आउँछ, हाम्रो दक्षताको कुराहरू आउँछ। एक नम्बरमा प्रभुसँग सम्बन्ध बिताउने, एक नम्बरमा प्रभुसँग समय बिताउने मानिसहरू हामीलाई खाँचो छ। त्यसले गर्दाखेरि अब धेरै कुराहरू बोल्नु हामीलाई छैन। यो सङ्गठनले धेरै कामहरू गर्नुपर्ने कुराहरू छ। आउने दिनहरूमा कालेबुङ सहरको कतिपय समस्याहरू छ। हाम्रो मनसँग सिन्कुना भेगहरूमा पनि धेरै हाम्रो चर्चहरू छ, एक्जिस्टिङ चर्चहरू छ, तर त्यो चर्चको रेजिस्ट्रेसन हामी सरकारबाट हामी पाउन सकिरहेको छैन। त्यसको लागि खोज तलास गर्नुपर्ने कुराहरू छ। अनि मात्रै माइनोरिटीले दिएको कुराहरू सिन्कुना भेगहरूमा पस्ने कुराहरू छ। अनि बजारमा बलिलगनको समस्याहरू छ, फेन्सिङ गर्नुपर्ने कुराहरू छ। गुरुबथानमा यो प्रब्लम भइरहेको छ। विगतमा पेदुङमा एकजना बहिनी बित्नुभयो। धेरै 2-3 दिनसम्म घरमा राख्यो, उसले एउटा बरिड गर्ने ठाउँ पनि उसले पाउन सकेन। त्यसपछि त्यहाँनिर मिलाएर त्यो सबै कुराहरूलाई लिएर हामीले यो कार्यलाई गर्नुपर्छ। अब यो चाहिँ मेन मूल मुद्दाहरू, यो कुराहरू लिएर हामीले अगाडि बढ्नुपर्छ भनेर हामीले यो सङ्गठनलाई तयार गऱ्यौँ। अनि यहाँको सम्पूर्ण चर्चहरूलाई एकीकरणमा ल्याएर एउटा एकतामा उभाएर हामीले समाजलाई पनि प्रभु येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ भन्ने एउटा प्रमाण दिनुको लागि पनि हामीले यो सङ्गठनलाई तयार गर्न लागेका छौँ। यूहन्नाको 19:32 र 33 पदलाई म जहिले पनि कोट गर्ने गर्छु। त्यो चाहिँ के छ भन्दाखेरि त्यहाँ चाहिँ प्रभु येशू ख्रीष्ट क्रुसमा झुन्डिरहेको थिए, झुन्डिरहेको क्रुसमा। अनि त्यहाँनिर जाँदैछ मानिसहरू गएर त्यो क्रुसमा झुन्डेको मानिसहरूलाई झार्नुको लागि त्यहाँ मानिसहरू जाँदछ। जाँदाखेरि 2जना चोरहरूको खुट्टा भाँच्यो भनेर लेखेको छ। 32 पदमा खुट्टाहरू भाँचेर 2जना चोरहरूलाई निकालेको छ, त्यहाँबाट उतारेको छ। तर 33 पदमा गएर हेर्दाखेरि चाहिँ यीशु ख्रीष्टको चाहिँ खुट्टा भाँचेन भनेको छ। किन भन्दा 33 पदले भनेको छ, ही वाज अलरेडी डेड, उहाँ चाहिँ पहिलेबाट मरिसक्नु भएको थियो भनेर लेखेको छ। जबसम्म हामी जिउँदो रहन्छ नि, मण्डली टुक्रिबस्छ, मण्डली फुटिबस्छ। हाम्रो यो सङ्गठन छाताछुलै हुन्छ हामी जिउँदो रह्यो भने। गाउँको दाना भुइँमा खसेर मरेन भने एक्लै रहन्छ, मऱ्यो भने धेरै फलहरू फलाउँछ। आमेन। त्यसले गर्दाखेरि
यीशु ख्रिस्टको खुट्टा किन भाँचेन, उहाँको शरीर किन भाँचेन? आज उहाँको शरीर रूपी मण्डलीहरू तोडिँदैछ नि त, भत्किँदैछ नि त, अर्गनाइजेसनहरू तोडेर जाँदैछ। किन भन्दा सायद दुईजना चोर जस्तै जिउँदै क्रुसमा झुटिरहेको होला नि त, त्यसले गर्दा खुट्टाहरू भाँचेर झार्दैछ। तर प्रभु यीशु ख्रिस्ट पहिल्यैबाट मरिसक्नु भएको थियो, त्यसले गर्दा उहाँको खुट्टा भाँचेन। मण्डली भाँचिँदैन यदि हामी मरेका छौँ भने, हाम्रो शरीरमा मरेका छौँ भने मण्डली भाँचिँदैन। र एकताको स्रोतमा हामी आउनु हो भनेदेखि चाहिँ हामी मरेको हुनुपर्छ। अरूले भनेका कुराले मन दुखेपछि सकिएको खेला। जिउँदो मान्छेको मन दुख्छ, मरेको मान्छेको कहाँ दुख्दैन होइन? त्यसले गर्दाखेरि यो सबै कुराहरू छ। आउने दिनहरूमा धेरै कार्यहरू गरेर जाने हाम्रो विचारहरू हामीले राखेका छौँ। मैले भने तपाईँलाई प्रभुसँग डराउने मानिसहरूको खाँचो छ। कालिम्पोङ डिस्ट्रिक्टमा हामीले यो कार्यक्रम गरिरहेको छौँ र कालिम्पोङ टाउन यहाँनिर अब गठन हुनेछ। मनसङको सिन्कुनाको त्यहाँ भेकमा हुनेछ, पेडुङमा छ, कागेलिङ चाहिँ धेरै अब तल ब्लक 3बाट धेरै मानिसहरू, हाइवे जोनहरू छ, धेरै मानिसहरू हामीसँग आएको छ र उहाँहरूको कोअर्डिनेटरहरू हामीले छानिसकेका छौँ। उहाँहरूलाई पछिबाट हामी त्यो अहिले हामी एकछिनमा उहाँहरूसँग बातचित मारेर उहाँहरूलाई त्यो सबै कुरा समय दिनेछौँ र यो नोभेम्बरभित्रसम्म युनिटहरू तयार भएर सेन्ट्रल कमिटीमा आउनेछ र हामी यो सङ्गठनलाई एउटा मजबुत सङ्गठन बनाएर प्रार्थना साथ प्रभुलाई भरोसा गरेर अगाडि बढ्नेछौँ भन्ने हामीले विश्वास त राख्दछौँ। अनि मलाई लाग्छ हाम्रो यो भेटघाटमा एउटा कुरो मलाई भन्नु मन लागेको छ। सायद यो पालिको क्रिसमस आउँदैछ, यो क्रिसमसमा सायद हामी सबै मिलेर एउटा र्याली चाहिँ गर्नुपर्छ जस्तो लागेको छ। कालिम्पोङमा र्याली चाहिँ गर्नुपर्छ होला, किनभने परमेश्वरले जहिले पनि हाम्रो इन्टेन्सन हेर्दो रहेछ, संसारले चाहिँ हाम्रो प्रेजेन्टेसन हेर्दो रहेछ। संसारले चाहिँ प्रेजेन्टेसन हेर्छ है, परमेश्वरले चाहिँ इन्टेन्सन हेर्छ, यो मान्छेले के कारणले गर्दैछ यो, द्याट इज इम्पोर्टेन्ट। तर संसारले चाहिँ हाम्रो प्रेजेन्टेसन हेर्छ, हाम्रो कस्तो ढाँचा छ। प्रभुले त्यो झोपडीबाट गरेको सेवाकाईलाई पनि अब बित्थाको गऱ्यो भने भन्दैन, करोडौँ रुपियाँ खर्च गरेर सेवाकाई गरेन, भयङ्कर गरे प्रभुले भन्दैन। तर त्यो गर्ने मान्छेको उद्देश्य के छ त्यो मात्रै हेर्नु छ प्रभुले। तर संसारको मान्छेले चाहिँ करोडको गरे कि झोपडीमा गरे त्यो हेर्दो रहेछ। त्यसले गर्दा हाम्रो इन्टेन्सन के छ भने यो टाउनमा हामी प्रेयर गरेर यहाँको सबै कुराहरूलाई प्रार्थना गर्ने, स्तुति प्रशंसा गरेर टाउन परिक्रमा गर्नेछौँ। अनि परमेश्वरको अगाडि हाम्रो इन्टेन्सन त्यो छ, प्रभुको राज्य यो कालिम्पोङ टाउनमा आओस् भन्ने हाम्रो राज्य छ। तर समाजले हाम्रो र्यालीलाई देख्छ, त्यसले गर्दा त्यो इन्टेन्सन, त्यो प्रेजेन्टेसन पनि राम्रो हुनुपर्ने कुराहरू छ। र भविष्यमा भोलि पर्सि कहिले हुन्छ हाम्रो एउटा कमिटीको एउटा फेरि पनि तय गर्दैछौँ र हामीले यो 3 वर्ष हाम्रो अन्तराल हो, 3 वर्षभित्रमा हामीले के कुराहरू गर्ने हाम्रो धेरै सेट भइसकेको छ, धेरै कुराहरू गरिसकेका छौँ। त्यो कुराहरूलाई एउटा कार्यान्वयनको लागि हामी अगाडि बढेर जानेछौँ। र हुनसके तपाईँहरूलाई म जानकारी गर्न चाहन्छु, यो पालिको क्रिसमसमा हामीले एउटा बृहत रूपमा सिन्कुना भेगबाट, पेडुङबाट, कागेलिङ चाहिँ हाइवे जोनबाट, कालिम्पोङ टाउनबाट, अलगढा, सन्तुकबाट धेरै ठाउँहरूमा हाम्रो मान्छेहरू छ, उहाँहरूसँग हाम्रो कनेक्ट छ। अनि यी सबै मानिसहरूलाई कालिम्पोङमा भेला गरेर एउटा सायद र्याली गर्नुपर्छ होला। त्यो र्याली चाहिँ प्रेयर वक हुन्छ, प्रार्थना गरेर हामी सहरको परिक्रमा गर्नेछौँ। र मैले धेरै कुराहरू गर्नु छैन, सबैलाई भोक लागिसकेको छ होला। आउने दिनहरूमा हामी यस्तो कार्यहरूलाई हाम्रो अझै हाम्रो एडभाइजर्सहरूलाई हामी थपेर लानेछौँ, हाम्रो एक्जिक्युटिभलाई थपेर लानेछौँ, यस्तो कामहरू अलिकति अझै हामी एड गर्दै लानेछौँ भन्ने कुराहरू म यहाँहरूसम्म राख्दै र आउने दिनहरूको लागि तपाईँहरूको प्रार्थना, तपाईँहरूको वास्ता र तपाईँको सल्लाहको खाँचो हामीलाई छ भन्ने 2 शब्द म यहाँ राख्दै मेरो यो भनाइलाई म यहाँ सक्छु। सबैलाई जय मसीह। धन्यवाद प्रश्नको लागि। र आज हामी अत्यन्तै खुसी छौँ। हामी सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। आज हाम्रो धेरै वर्षको प्रार्थनाको अन्तरालमा, हाम्रो सरसल्लाहमा आज जुन एउटा हाम्रो इसाईहरूको एउटै मञ्चमा जुन एउटा ऐतिहासिक एउटा ठुलो एउटा कार्यक्रम भएको छ, एउटा यो विषयलाई हामी यहाँनिर तपाईँहरूको माझमा हामी प्रस्तुत गर्न चाहन्छौँ। र आज विशेष गरी यो गर्ल्स स्कुलको यो हलमा र आज कालिम्पोङ ब्लक 1, ब्लक 2, ब्लक 3 का सबै जोनहरूबाट विभिन्न मण्डलीका गुरुजनहरू आइकन लगभग 200-250 को बिचमा जुन आजको एउटा कार्यक्रम भएको छ, एकदमै असल कार्यक्रम भएको छ। र हाम्रो विशेष गरी यो कार्यक्रम गर्नुको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ आज हामी विशेष गरी एउटा समाजमा छौँ र आज हामी समाजलाई हामीले कसरी एउटा असल दिशा निर्देशन हामी गर्न सक्छौँ त्यो उद्देश्य हो। र
प्रभुको वचन बाइबलले पनि भन्छ कि समाजका दाजुभाइहरू एक मञ्चमा आएर है एउटा कुनै पनि कामहरू मिलेर गर्नुमा कति आनन्द छ। त्यस कारण त्यो एउटा उद्देश्यलाई राखेर र विशेष गरी आज हाम्रो अगाडि धेरै कतिवटा चुनौतीहरू छ, गर्नुपर्ने कुराहरू छ। र त्यसले गर्दाखेरि विशेष गरी आज हाम्रो समाजमा देखिएका कतिवटा समस्याहरू छ र त्यो कुरालाई हामी कसरी, किनभने एकजनाले गर्नु र हामीले मिलेर गर्नुमा धेरै अन्तर छ। र त्यस कारणले गर्दाखेरि आज ईश्वरले हामीलाई एउटै मञ्चमा एउटा हृदय मन दिनुभएको कारणले गर्दाखेरि र आउनेला दिनहरूमा हामीले त्यो एउटा योजना हामीले राखेका छौँ र आगामी दिनहरूमा विशेष गरी तपाईँहरूको एक्चुअलमा के सङ्गठन के चाहिँ खोल्यो अलिक बताइदिनुहोस्। र विशेष गरी यो अर्गनाइज यो खोल्नुको मतलब चाहिँ के भनेदेखिलाई चाहिँ आज हामी विशेष गरी जति पनि हाम्रो कालिम्पोङ भेगका सबै ब्लकका जति पनि हाम्रो चर्चहरू छ र उहाँहरू एकतामा रहेर चाहिँ हामीले विशेष गरी चाहिँ हाम्रो कतिवटा समस्याहरू छ, त्यो समस्यालाई चाहिँ हामीले कसरी, किन कतिवटा हामीले हेऱ्यौँ भने एउटा पारिवारिक समस्या छ, हाम्रो सामाजिक समस्याहरू छ र बजारपाटमा कतिवटा समस्याहरू हामीले देखा परिरहेका छौँ, गाउँघरमा कतिवटा समस्याहरू छ। र त्यसले गर्दाखेरि गएको दिनहरूमा पनि विगत दिनहरूमा आज हामीले कतिवटा भोगिराखेको कुराहरू चाहिँ आज कति सम्बन्धित ठाउँहरूमा यो सुनाइ नभएको कारणले गर्दाखेरि चाहिँ अब हामी अलिकति मिलेर चाहिँ अब यो कुरालाई चाहिँ हामीले एकदमै एउटा अफिसियली प्रकारले नै एउटा ठिक सम्बन्धित ठाउँहरूमा चाहिँ हामी कसरी हामीले त्यो कुरालाई सङ्गठन चाहिँ नाम के हो सङ्गठन? यो चाहिँ अल क्रिस्चियन माइनोरिटी वेलफेयर अर्गनाइजेसन हो। अल क्रिस्चियन माइनोरिटी वेलफेयर सङ्गठन त पहिलाबाट पनि थियो, सोलोमानज्यूहरूले चलाइरहनु भएको थियो कि त्योसँग तपाईँ तालमेल नमिलेर हो? सायद त्यो त्यस्तो होइन, उहाँसँग हाम्रो व्यक्तिगत सम्बन्ध छँदैछ। किनभने अब कतिवटा कस्तो छ भने किन अब हामी चाहिँ एउटा कालिम्पोङ डिस्ट्रिक्ट होइन, क्रिस्चियन समुदायहरू एउटै हुँदाहुँदै पनि दुईवटा सङ्गठन पाहाडबाट जन्मिनुको पछाडि के हो? अनि यो चाहिँ के छ भने कालिम्पोङ डिस्ट्रिक्ट एउटा एडमिनिस्ट्रेटिभ अलग्गै भएकोले गर्दा एउटा कालिम्पोङले हेडक्वार्टर राखेर यो काम गर्ने हामीले सोच बनाएको हो। उहाँहरूसँग केही त्यस्तो केही छैन, उहाँहरूसँग हाम्रो व्यक्तिगत सम्बन्ध। पाहाडबाट दुईटै सङ्गठन चल्छ एउटै नाममा, होइन जस्तो सोलोमानज्यूहरूको पनि नाम सङ्गठनको नाम यही छ। उहाँहरूको त युसिएम हो, युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन हो। हाम्रो चाहिँ अल क्रिस्चियन माइनोरिटी वेलफेयर अर्गनाइजेसन। एक्चुअलमा उहाँहरूसँग सरकारसँग आबद्ध भएर उहाँलाई एउटा चेयरम्यान बनाएर उहाँले धेरै सहुलियतहरू ल्याइरहेको थियो है, त्यो सहुलियतदेखि तपाईँहरू सन्तुष्ट हुनुहुन्न? त्यो सहुलियत कालिम्पोङ जिल्लामा आइपुगेन भन्नु मतलब? होइन, त्यस्तो केही पनि छैन हाम्रो त्यो सहुलियतको कुराहरू केही पनि। तपाईँहरूले अघिदेखि भन्नुहुँदैछ बारम्बार हितमा सरकारसँग जोडिएर काम गर्ने, सरकारको हितमा भन्ने कुरा गर्नुको मतलब नै काहीँ न काहीँ तपाईँहरू सहुलियतदेखि असन्तुष्ट होइन, हुनु। सङ्गठन होइन, त्यो चाहिँ तपाईँको युसिएमओले बोर्डको घरहरू दिने होइन, यो चाहिँ पहाडी डेभलपमेन्ट बोर्डले दिने कुराहरू। युसिएमओ भनेको त एउटा अर्गनाइजेसन हो नि त, त्योसँग केही पनि हाम्रो केही पनि छैन जस्तो बन्दुकमा केही छैन। तर एउटा एडमिनिस्ट्रेटिभ अलग्गै भएकोले गर्दा हामीले एउटा हेडक्वार्टर बनाएर कालिम्पोङलाई एउटा चिनारी दिउँ भन्नु खोजेको भने। तपाईँहरूको यिनै सङ्गठन यिनै सीमित रहन्छ कि सरकारसित बात मार्छ यो काम? हजुर, यो सङ्गठन यी सीमित रहन्छ कि सरकारसित गुहार माग्छ यो सङ्गठनले पनि? सरकारसँग हाम्रो गुहार माग्छ, सरकारसँग जानै पर्यो, सरकारसँगै। र त मैले भन्नु चाहेको सोलेमानज्यूहरू पनि क्रिस्चियन समुदायलाई नेतृत्व गर्दै सरकारसित बात मार्दै उहाँलाई चेयरम्यान बनाएर काम गरिरहेको बेलामा एकाएक कालेबुङबाट यो सङ्गठन खोलिनुको पछाडि त्यस्तो केही छैन, त्यस्तो केही छैन, हामीसँग त्यस्तो नराम्रो कुरा केही छैन। होइन, उहाँहरूले गरे खोलिनुको मतलब त्यही नै हो। हामी एउटा यो अराजनीतिक सङ्गठन, एउटा कालिम्पोङलाई आफ्नो एडमिनिस्ट्रेटिभ अलग्गै भएकोले गर्दा मैले अघि भनिहालेँ त्यति मात्रै हो। हामीले आफ्नै पहिचान दिनु परेको कालिम्पोङमा, त्यति मात्रै। उहाँहरूसँग केही पनि त्यस्तो नराम्रो हाम्रो केही तालमेल नमिलेको कुराहरू उहाँको नयाँ प्रकारले कालिम्पोङलाई दिशा दिउँ भन्ने विचार। अब भन्नु मतलब दार्जिलिङ र कालेबुङ अलग अलग भएर काम गर्ने हो? यो त माइनोरिटी भनेको त डिस्ट्रिक्ट वाइज हो नि त, डिस्ट्रिक्ट हो, कालिम्पोङ डिस्ट्रिक्ट अलग्गै हो। माइनोरिटी समुदायले कालेबुङमा अर्कै पाराले दार्जिलिङ डिस्ट्रिक्टमा अलग्गै पाराले काम गर्ने अब उसो सकिन्छ। पिसन हार्मोनी कुरा हुन्छ, यो तिनटै कुरा लिएर हामी जान्छौँ। कहिलेतिर जानुहुन्छ? अब हाम्रो यो पुनः एकदमै कमिटी गठन भइसकेको छ। अहिले हामी एउटा आज यसको घोषणा गऱ्यौँ, आधिकारिक घोषणा गऱ्यौँ। अल पास्टर्स, अल डिनोमिनेसनको इभन बिसपसँग बातचित भएर यो भएको कुराहरू आज तपाईँले पनि देख्नुभएको छ। र यसलाई अझै पनि यसलाई भर्नु छ, धेरै कुरा छ। एउटा हाम्रो रिभ्यू कमिटी बस्छ, त्यसपछि हामी फेरि पनि तपाईँहरूसँग बसेर गर्नेछौँ।